Hello everyone. So today we are going to discuss the model solution of this center paper of St. Lawrence College. And let us begin from this group B because we already have posted the solution of MCQ in our Facebook page. So I will begin the discussion of this group B questions in this video lecture. So first number ko herau, state what provides the upthrust on an object when it is immersed in fluid. Okay, fluid ma kuni object lai rakhyo bhane what is the basic thing that provides the upthrust? Okay, so let us suppose this is fluid, यहाँ कुनै एउटा हामीले object ल्याएर राख्यौं. So यो object ल्याएर राख्यौं भने हामीलाई थाहा छ यो object को यो particular volume चाहिँ यो liquid भित्र बसेको छ. Previously यहाँ liquid थियो, त्यो liquid लाई यसले displace गरेर object यहाँ बसेको छ. भन्नुको मतलब यहाँबाट जति volume of liquid displace भयो त्यति नै magnitude को अब यसले के गर्छ upthrust provide गर्छ. In case यो object fully तल डुबेको भए यहाँनेरि भयभरको object सँग एसोसिएट हुने सबै volume यो बाहिर निक्लिन्थ्यो र upthrust को magnitude पनि बढ्थ्यो. र हामीले पढेको छौं आर्किमिडीज प्रिन्सिपल मा कि upthrust को magnitude volume of weight of liquid displace सँग इक्वल हुन्छ. So simply हामी यहाँ के भन्न सक्छौं भने यो क्वेशन को लागि चाहिँ the upthrust will be provided by the volume of liquid that is displaced when the object is placed inside the liquid. अनि simply एक line लेखिदियो भने upthrust equals to volume of liquid displaced into density of liquid displaced, okay, into acceleration due to gravity. So this is what the answer for A number. So let us look at question number B. So some information is given. So यसमा के छ भने the volume flow rate V of viscous fluid undergoing the steady flow through the tube of length L and radius R, and this V is given by this mathematical formulation, and this is basically related to Poiseuille's formula. Okay, अनि अरु के इन्फर्मेसन तल छ, तल दिएको इन्फर्मेसनलाई लिस्ट गरौँ. डेन्सिटी अफ वाटर इज गिवन 1000 kg per meter cube. त्यसै गरी length of the tube enclosed, length of the tube used is 13 into 10⁻⁻2 meter. Internal diameter is given that 1.8 into 10⁻⁻3 meter. So यो diameter हो, त्यसो भए radius को भ्यालु हामी कति निकाल्न सक्ने 0.9 into 10⁻3 meter. Okay, त्यस्तै गरी depth of the liquid पनि छ. यो depth लाई म h ले डिनोट गर्छु यहाँ है, as a height of the column, h equals to 9.1 into 10⁻⁻2 meter. र finally volume rate of flow of liquid is 1.5 into 10⁻⁻6 meter cube per second छ. अब यति इन्फर्मेसन दिइसकेपछि हामीलाई केही क्वेशन्सहरु सोधेको छ र त्यो क्वेशन्समा हेरौं. क्याल्कुलेट द प्रेशर डिफरेन्स बिट्विन दिस टु एन्ड्स. हामीलाई यो म्याथमेटिकल फर्मुलेसन थाहा छ. ओके, सो सिन्स V equals to pi r to the power 4, यो pressure difference divided by 8 eta L. अब यो क्वेशनमा यो P भनेको प्रेशर डिफरेन्स हो, तर यो प्रेशर डिफरेन्स निकाल्नको लागि हामीलाई L दिएको छ, R दिएको छ, eta दिएको छ, V दिएको छ, तर सेकेन्ड प्रेशर थाहा छैन है. दुईटा प्रेशर, दुईटा इन्डिपेन्डेन्ट प्रेशरहरु थाहा छैन. अनि यो पर्टिकुलर रिलेसनबाट मैले प्रेशर डिफरेन्स निकाल्न सक्दिन. अब त्यसको लागि म के गर्छु भने यसको थ्रुबाट म eta को भ्यालु चाहिँ निकाल्न सकुला इफ आई कुड क्याल्कुलेट द भ्यालु अफ प्रेशर डिफरेन्स. त्यसको लागि म यो युज गर्दिन है. सो यहाँबाट प्रेशर निकाल्न सकिन्न, यो प्रेशर हैन, यो प्रेशर डिफरेन्स हो. अब प्रेशर डिफरेन्स निकाल्नको लागि लेट अस अन्डरस्ट्यान्ड द क्वेशन properly. Okay, so यो पर्टिकुलर क्वेशनमा हेरौं. यो लेभलमा
लिक्विड प्रेसर ओके सो यो लेभलमा लिक्विड को प्रेसर कति छ लेट्स से यो P1 हो यो लेभलमा लिक्विड को प्रेसर फिल गर्ने प्रेसर P2 हो अब यहाँ र यहाँ प्रेसरको डिफरेन्स हुन्छ कि हुन्न त त्यो चाहिँ फिगर आउट गर्नुपर्ने हो है अब यहाँ हेरौं यो लेभलमा यहाँनेरि प्रेसर P1 को भ्यालु चाहिँ माथिपट्टि एटमोस्फेरिक प्रेसर प्लस यो HDG ले दिएको छ भने यहाँनेरि प्रेसर चाहिँ कति छ एटमोस्फेरिक प्रेसर जति मात्रै छ है त्यसैले यहाँको प्रेसर डिफरेन्स निकाल्नु पर्यो भने देयरफोर I will write here therefore pressure difference delta P equals to let's say P1 नै ठुलो होला मोडुलसमा राखे पनि हुन्छ P1 minus P2 ओके P1 कति हुन्छ त P1 भनेको एटमोस्फेरिक प्रेसर P0 प्लस H rho G अनि यतापट्टि यो P2 भनेको सिम्पली इट इज इक्विभ्यालेन्ट टु एटमोस्फेरिक प्रेसर यो लेभलमा लाग्ने प्रेसरको भ्यालु P0 मात्रै हुन्छ दैट्स व्हाई इफ यु क्याल्कुलेट द प्रेसर डिफरेन्स इज गोइङ टु बी H rho G ओके सो हामीले यहाँ डिफरेन्स इन प्रेसर डेल्टा P भनेको थियो हाम्रो क्वेशनमा सिधै के भनेको छ P मात्रै भनेको छ त्यसो भए सिन्स डेल्टा P is itself as a P in our particular question therefore P equals to H rho G अब अर्को क्वेशनको लागि हाम्रो सल्युसन 50% तयार भयो है अर्को क्वेशनमा के सोधेको छ भने डिटरमाइन द विस्कोसिटी अफ द वाटर सो विस्कोसिटी निकाल्ने हो भने यही फर्मुलालाई युटिलाइज गरौँ सो यहाँबाट विस्कोसिटी निकाल्ने हो भने हामीलाई थाहा हुन्छ कि विस्कोसिटी इक्वल्स टु पाई r टु द पावर 4 अनि यो प्रेसर डिफरेन्स P डिवाइडेड बाइ V 8VL अब पाई पनि थाहा छ r टु द पावर 4 पनि थाहा छ डिफरेन्स इन प्रेसर पनि थाहा छ सो यो हामीले सबै कुरा राख्यौं भने सो द भ्यालु अफ विस्कोसिटी विल कम इन poise okay so this is how we can easily calculate the magnitude of viscosity as well as the pressure difference so your question ma pressure difference nikalna we should utilize our general idea direct चाहिँ यसमा निक्लिदैन okay let me clear the frame and I will move on to next question so to move on that question I should provide you the question paper in the beginning okay the question is ready there so let us move on to look at these questions so let us say the first one is 2 a sinusoidal wave is moving along the string as shown twice in figure alongside where A is the crest travel in positive direction of x by the distance of d equal to 6 centimeter in 4 seconds okay यसमा दिएको इन्फर्मेसनलाई लिस्ट गरौँ d equals to 4 into 10 power minus 2 meter time दिएको छ 4 millisecond okay time equals to 4 into 10 power minus 3 second okay let me just correct this one this is 6 centimeter okay the equation of the wave is in the form of the wave equation y displacement of particle at any instant of time is ym means maximum displacement that is what we call amplitude okay so you a amplitude nai yahaneri ym लेखेको छ so kx minus omega t it is with plus and minus fine okay यो भयो अब हामीलाई सोधेको क्वेशन हेरौं a नम्बरमा के सोधेको छ भने find the value of ym okay let us look at in this diagram so यो crest हो यहाँ crest छ यहाँनेरि trough छ crest र trough को बीचमा भ्यालु कति हुन्छ त 2 एम्प्लिट्युड किनभने मीन पोजिसन बाट a एम्प्लिट्युड र मीन पोजिसन बाट trough मा पनि a एम्प्लिट्युड that's why यो 2a हो so हामीलाई निकाल्नु पर्ने प्यारामिटर चाहिँ from diagram okay from diagram okay यो जुन यो डिस्टेन्स छ 2a from diagram 2a equals to 6 millimeter okay यो 2a भनेको 2 एम्प्लिट्युड हो त्यसैले म के गरे त यो 2a लाई
सिम्प्लिफाई गर्छु therefore A equals to 3 millimeter or amplitude or ym equals to A equals to 3 into 10 of power minus 3 meter भयो. Okay, so अब अर्को क्वेसन छ, find the angular velocity omega. This question is a bit tricky. मार्क्स पनि अलि धेरै दिएको छ है. सो यसमा के गर्ने त, हामीले यो ym को भ्यालु निकाल्नु, यो इक्वेसन छ. अब यहाँ दिएको इन्फर्मेसनलाई इन्क्लुड गरौँ अनि क्याल्कुलेट गर्दै जाउँ. ओके, सो यहाँनिर दिएको छ वेभले 6 सेन्टिमिटर कभर गरेछ 4 मिलिसेकेन्डमा भने फ्रम above we can simply write v equals to how much, distance by time taken, so it comes some meter per second. Okay, immediately अब हामी के निकाल्न सक्छौं त भन्दा we can easily calculate the frequency. So frequency भनेको के हो, frequency भनेको velocity divided by wavelength हो. अब wavelength चाहिँ कसरी फिगर आउट गर्ने त, अब यो वेभलेन्थ को केसमा डायग्राममा हेरौं. सो एउटा कम्प्लिट वेभ बनाउनको लागि यसले कति डिस्टेन्स कभर गर्छ त. ओके, सो यहाँबाट हेर्ने हो भने दिस इज योर वान कम्प्लिट वेभ. अब यो वान कम्प्लिट वेभको वेभलेन्थ कति, अब यो क्याल्कुलेट गर्नु पर्यो. यो क्याल्कुलेट गर्नको लागि हामीलाई यहाँ सिम्पल इन्फर्मेसन दिएको छ है. सो यो डायग्राममा त त्यति राम्रोसँग देखिन्न होला. सो इट इज गिवन दिस डिस्टेन्स इज 10 सेन्टिमिटर. ओके, सो the distance between these two ticks is 10 centimeter. So again is another tick in here, here and here. Okay, so यो 10 सेन्टिमिटर को डिस्टेन्स हो भने अब यो डिस्टेन्स को बीचमा भएको एम्प्लिट्युड कति हो, सरी वेभलेन्थ कति हो निकालौं. So 1 2 3 4 ticks has been utilized by one wave. Okay, you can just look at the hearing properly. So in this particular question, so wavelength चाहिँ कति निकाल्नु पर्ने हो. So v divided by wavelength is 40 into 10 of power minus 2 meter. This is from diagram. From diagram, lambda equals to 40 into 10 of power minus 2 meter. Okay, अब यो सब्स्टिट्युट गरौँ, यो फ्रिक्वेन्सी को भ्यालु निक्लिन्छ. अब फ्रिक्वेन्सी को भ्यालु निक्लिसकेपछि हामीलाई फाइनली क्याल्कुलेट गर्नु छ. देयरफोर फाइनली ओमेगा को भ्यालु. ओके, एंगुलर फ्रिक्वेन्सी सरी एंगुलर भेलोसिटी ओमेगा. सो ओमेगा को भ्यालु निकाल्ने हो भने एंगुलर भेलोसिटी ओमेगा भनेको दिस इज आवर 2 pi f. Once you get the value of frequency from this equation, you can easily calculate the frequency value in here. Okay, this is what the complete the solution for this 2 number. यो पनि ट्रिकी टाइप को क्वेशन नै छ. अब सी नम्बर मा हेरौं. सी नम्बर मा find which is the correct sign in front of omega. ओमेगा को अगाडि कुन साइन हुनु पर्छ त. सो त्यसको लागि कम्पेयर गर्ने, we can simply compare the wave traveling in x direction. Okay, so हामीलाई थाहा छ wave traveling in x direction can be written as y equals to how much, y equals to a sin omega t minus kx. Okay, अब यो इक्वेशनलाई, यो इक्वेशन अफ द वेभ हो अनि यो इक्वेशन यहाँ दिएको छ. अब यो दुईटा वेभलाई कम्प्यारिजन गर्ने हो भने kx लाई पछाडी राख्नु पर्यो अनि kx माइनस हुनु पर्यो, ओमेगा चाहिँ प्लस हुनु पर्यो भने फाइनली फ्रम दिस कम्प्यारिजन अन comparing the equations of wave motion, the sign of omega is negative. Okay, comparison गर्ने भने हामी यति लेख्न सक्छौं. Okay, so this completes the solution for this question number 2 whole. Now let us move on to question number 3. So question number 3 मा हेरौं. Monochromatic light from the narrow slit illuminates two narrow slits. अब यो सिंगल सोर्स बाट सिंगल स्लिट बाट दुईटा स्लिट लाई इल्युमिनेट गर्ने भनेको हामीले कुरा बुझ्नु पर्यो. यो यंग्स डबल स्लिट्स एक्सपेरिमेन्ट कै कुरा होला.
Okay, slits 0.3 meter apart. Okay, distance is 0.3 into 10 power minus 3 meter, producing the interference pattern on the bright with a bright fringes 1.5 millimeter apart. दुईटा bright fringes हरु 1.5 millimeter apart छन् भन्नुको मतलब त्यो के हो, fringe width नै हो. Okay, this meter apart on a screen of 75 centimeter, d equals to 75. So 75 into 10 power minus 2 meter. अब हामीलाई के इन्फर्मेसनहरु भएको छ त्यो इन्फर्मेसनको आधारमा अब हामी क्वेशन्स को सल्युसन निकाल्छौं. Find the wavelength of the light used. अब यो क्वेशन इजी छ है. हामीलाई दिएको छ pattern with the bright fringes, interference pattern with bright fringes 1.5 meter apart, 1.5 millimeter apart. त्यो भनेको बीटा दिएकै छ. So बीटा को हेल्पबाट since बीटा equals to lambda d by d. Okay, बीटा equals to lambda d by d. अब यति राखौं. यो राखिसकेपछि lambda को भ्यालु ओके हामीलाई अवेलेबल छ कि छैन हेरौं. lambda को भ्यालु निकाल्न सकिन्छ होला. मोनोक्रोमेटिक सोर्स दिएको छ. ओके, d को भ्यालु दिएको छ, d को भ्यालु दिएको छ भने we can easily calculate lambda here. So lambda equals to beta d by capital D. So this is going to be some meter. Okay, so b number हेरौं. b को first number, b को first मा how will the fringe width change if भनेको छ है. The distance of the screen is doubled. अब यसलाई यहाँनेर लजिकली आन्सर लेख्ने हो किनभने यो 1 मार्क्स को लागि छ. और कम्पेरिजन गर्छौं भने पनि नो प्रब्लम है. हामीलाई थाहा छ fringe width को आइडिया, fringe width beta equals to lambda d by d. Okay, so lambda र d लाई constant राख्ने हो भने therefore beta is proportional to capital D. So d को भ्यालु डबल बनाउने हो भने बीटा को भ्यालु पनि के हुन्छ, डबल नै हुन्छ. Okay, therefore beta dash is going to be 2 beta. अब यसलाई कसैले कम्प्यारिजन गरेर म्याथमेटिकली निकाल्न पनि सक्छ. यसलाई म यहाँनेर सोरी सल्भ गरेर बुझाइदिन्छु. So let's say beta 1 or beta only, beta equal to lambda d by d भयो. अब for second case capital D त डबल बनाएको छ, स्क्रिन लाई डबल गरेछ. So यो beta dash equals to lambda into 2d by d. अब यो इक्वेशन 1 भन्दिने, यो इक्वेशन 2 भन्दिने, डिवाइड गर्ने हो भने कति आउँछ त beta dash equals to 2 times beta or यो 2 लाई अगाडि ल्याउने हो भने lambda d by d भनेको बीटा पनि लेख्न पाइन्छ. सो यसरी लेखे पनि भयो और यतिकै लजिकली लेखे पनि भयो. ओके, अब 2 नम्बर हेरौं. त्यसैको के सोधेको छ, the separation between the slits is doubled. Okay, again since beta equals to lambda d by d छ, right? Okay, अब यो केसमा beta is proportional to 1 by d, that is inversely proportional to small d. So यो d को भ्यालु मैले डबल गरे भने बीटा को भ्यालु के हुन्छ, सानो हुँदै जान्छ. ओके, यो डिस्टेन्स लाई बढाउँदै गयो भने the separation between the slits is doubled. यसलाई डबल गर्यो भने बीटा को भ्यालु चाहिँ के हुन्छ, सानो हुन्छ. It is going to be smaller. Therefore beta, अब let's say double dash नजोकिनको लागि beta dash double dash equal to original beta भन्दा यो कति हुन्छ त, सानो हुन्छ. Okay, so this completes the solution for 3 number as well. Okay, now we will move on to OR question. So OR question पनि सजिलै टाइपको छ. ओके, त्यसको लागि अब हेरौं क्वेशनले के इन्फर्मेसन दिएको होला त्यो पढौं. Figure shows that the optical phenomenon of the light passing through the optical instrument name A in the figure. Okay, यो सोर्स अफ लाइट बाट वेभ निक्लेको छ. हामी यहाँ देख्न सक्छौं यो एउटा भर्टिकल प्लेनमा छ भने अर्को एउटा होरिजन्टल प्लेनमा प्रोपागेट गरेको छ र लाइट चाहिँ अर्को प्लेनबाट ट्राभल गरेको छ है, म्युचुअली परपेन्डिकुलर प्लेन. यो भर्टिकल. ओके, सो यो एउटा इलेक्ट्रोम्याग्नेटिक होला, यो चाहिँ यो इलेक्ट्रिक फिल्ड होला, यो म्याग्नेटिक फिल्ड हो भने यो दुईटैको परपेन्डिकुलर हुने गरी लाइट अगाडि ट्राभल गरिरहेछ. ओके, 3D मा यो बनाउन अलिकति गाह्रो छ.
ओके यो 3D मा छ ओके अब हेरौं क्वेशन के छन् नेम द फेनोमेनन एन्ड द इन्स्ट्रुमेन्ट युज फेनोमेनन इज सिम्पली पोलराइजेसन अफ लाइट किनभने यो ए भन्ने मिडियमबाट पास गर्दा हेरौं त लाइट एउटा पर्टिकुलर प्लेनमा मात्रै भर्टिकल प्लेनमा मात्रै भाइब्रेट गराछ त्यसैले यसको फेनोमेनन हो इट इज पोलराइजेसन of light okay and A is polarizer and sometime it could be a tourmaline crystal okay this completes the answer for 1 marks arko herau state any application of the phenomenon given in the figure okay यो पोलराइजेसन हो पोलराइजेसन हाम्रो डेली लाइफमा धेरै ठाउँ युज हुन्छ है एउटा मोलिकुलर स्पेक्ट्रोस्कोपी गर्नको लागि युज हुन्छ अर्को प्लेनहरुमा अनि सन ग्लासेसहरुमा पोलराइजर ग्लासहरु हामी युज गर्छौं सो एरोप्लेनको विन्डोजहरुमा त्यसैगरी सन ग्लासेसहरुमा अर नर्मल ग्लासेसहरुमा पोलराइजर ग्लासहरु राख्न सकिन्छ सो त्यसमा युजफुल हुन्छ यो फेनोमेनन राइट सो एन्टी ग्लेजिङ मिरर त हामीले युज गर्छौं भेहिकलहरु राइड गर्दाखेरि सो अगाडिपट्टिबाट आएको भेहिकलहरुको डाइरेक्ट राइड पर्यो भने हामीलाई भेहिकल राइड गर्न गाह्रो हुन्छ त्यस्तो बेलामा एन्टी ग्लेजिङ ग्लासेसहरु युज गर्छौं त्यो एन्टी ग्लेजिङ ग्लासेसमा पनि पोलराइजर नै राखेको हुन्छ सो अगाडिबाट स्ट्रेट भर्टिकली अगाडिबाट आएको रेडिएसनहरुलाई पोलराइजरले त्यसको इन्टेन्सिटी घटाइदिन्छ र हामीलाई कम्फर्टेबल हुन्छ ड्राइभ गर्नको लागि ओके अर्को हेरौं सी नम्बरमा छ if the optical instrument A has a critical angle 45 degree okay calculate its polarizing angle okay so यो पोलराइजर बाट पास गर्दाखेरि कति पोलराइजिङ एंगल हुन्छ किनभने यो कम्प्लिटली प्लेन पोलराइज्ड भएको छ कम्प्लिटली प्लेन पोलराइज्ड भएको केसमा हामी निकाल्न सक्छौं ओके सो क्रिटिकल एंगल यो क्वेशन नम्बर सी क्रिटिकल एंगल इज 45 डिग्री र हामीलाई थाहा छ क्रिटिकल एंगल पोलराइजिङ एंगल र रिफ्रेक्टिभ इन्डेक्स को रिलेसन हुन्छ सिन्स रिफ्रेक्टिभ इन्डेक्स इक्वल्स टु 1/sin critical angle okay and mu equals to how much tan theta p अब त्यसो भए 1/sin c equals to tan theta p गरेर निकाल्ने therefore theta p equals to tan inverse 1/sin c गर्यो भने हाम्रो यो सर्टेन एंगल निक्लिन्छ okay this is the solution for question number c let us move on to question number 3 okay so 3 number ma ke cha sorry 4 number ma ke cha here we reached up to question number 4 now so what is the thermoelectric effect right it's one application okay so simple thermoelectric effect is the phenomenon of development of induced EMF by the use of two different metal maintained at different temperature or suppose गरौँ यो एउटा मेटल छ यो अर्को मेटल छ यो दुईटा मेटलहरुको कम्बिनेसनलाई र यो दुईटा मेटलहरुको कनेक्सनलाई एउटा हट बाथमा राख्ने अर्को कोल्ड बाथमा राख्ने र राखेर यिनीलाई मेन्टेन गरेर छोड्ने हो भने यहाँनेरि सर्टेन EMF डेभलप हुन्छ र यो डेभलप हुने फेनोमेननलाई हामी थर्मोइलेक्ट्रिक इफेक्ट भन्छौं र यसको एप्लिकेसन एकदमै इम्पोर्टेन्ट छ जस्तो हामी नर्मल 100 200 डिग्री सेन्टिग्रेड सम्म चाहिँ थर्मोमिटर लिएर नाप्छौं जब हाई टेम्परेचर नाप्नु पर्ने हुन्छ 500 डिग्री सी or 1500 डिग्री सी or some 1000 डिग्री सी at that time we utilize the this kind of thermopile thermometer okay thermopile thermometer मा चाहिँ डिफरेन्ट मेटलहरुको कम्बिनेसन राखेको हुन्छ र त्यसले चाहिँ टेम्परेचर नाप्छ इन द फर्म अफ अमाउन्ट अफ हिट ओके सो यसको एकदमै वाइड एप्लिकेसन चाहिँ टेम्परेचर नाप्नको लागि हुन्छ हायर टेम्परेचर नाप्नको लागि एज इन द केस अफ थर्मोपाइल सो रेडिएसन थर्मोमिटर भन्दा पनि हुन्छ है यसको युज त्यो भयो क्वेशन नम्बर बी मा के छ हेरौं
So how the thermoelectric effect varies with temperature. अब यसको सिम्पल सोल्युसन हामीलाई थाहा छ यो ग्राफमा यो कोल्ड जंक्सन हो, लेट्स से दिस इज थीटा सी। अब यो थर्मो इलेक्ट्रिक इफेक्ट अर थर्मो ईएमएफ को भ्यालु जति हामी टेम्परेचर बढाउँदै जान्छौं, यो डिफरेन्स अफ टेम्परेचर है बढाउँदै जान्छौं, यो थर्मो ईएमएफ भ्यालु ग्रेजुअली बढ्दै जान्छ र एउटा सर्टेन लिमिटमा पुगिसकेपछि इट इज गोइङ टु बी म्याक्सिमम। ओके, यो म्याक्सिमम ईएमएफ हुने पोइन्ट फर अ गिवन मेटल है, फर गिवन मेटल पेयर, किन डिफरेन्टको लागि डिफरेन्ट हुन्छ। फर गिवन मेटल पेयर यो न्यूट्रल टेम्परेचर भन्छौं हामी थीटा एन, यहाँ गएर म्याक्सिमम हुन्छ। फेरि हामीले टेम्परेचरलाई फर्दर इन्क्रिज गर्दै गयौं भने अब यो घट्दै जान्छ र यो डिके हुँदै जान्छ र एउटा पर्टिकुलर टेम्परेचरमा पुगिसकेपछि एक्ज्याक्टली 0 बन्छ। दैट इज व्हाट वी कॉल टेम्परेचर अफ इन्भर्जन। ओके, सो टेम्परेचर अफ इन्भर्जनमा पुगिसकेपछि 0 हुन्छ र फर्दर हामीले इन्क्रिज गर्यौं भने ईएमएफ को भ्यालु चाहिँ नेगेटिभ तिर इन्क्रिज गर्दै जान्छ। सो दिस इज व्हाट द भेरिएसन अफ थर्मो ईएमएफ फर अ गिवन पेयर अफ मेटल्स मेन्टेन्ड एट डिफरेन्ट टेम्परेचर। यो टेम्परेचर हट जंक्शन को टेम्परेचर बढाउँदै जाने, कोल्ड जंक्शन को टेम्परेचरलाई फिक्स गरेर हट जंक्शन को टेम्परेचरलाई बढाउँदै जाने या टेम्परेचर रेन्जलाई चाहिँ भ्यारी गराउँदै जाने हो भने सुरुमा ईएमएफ बढ्दै जान्छ, न्यूट्रल टेम्परेचर पुगेपछि यो म्याक्सिमम हुन्छ र न्यूट्रल टेम्परेचर भन्दा पछाडी बिहाइन्ड न्यूट्रल टेम्परेचर it starts to decay and finally it goes to negative direction after reaching the temperature of inversion. So you have to explain this graph in language. Okay, so this completes the discussion of question number 4. So question number 5 onwards म अर्को लेक्चरमा डिस्कस गर्छु किनभने this is going to be too longer. That's why I ask you to stay tuned. Okay, so 5 number and other question will be discussed in next video. Okay, thank you all. Stay tuned.